नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्यूज अफ द डेमा स्वागत छ। म सरला अधिकारी। न्यूज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संघीय निजामती सेवा सम्बन्धी विधेयकमा ट्रेड युनियन अधिकार कटौती नगरिएको बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा आयोजित 20औं निजामती सेवा दिवसको समारोहलाई सम्बोधन गर्दै उहाँले ट्रेड युनियन अधिकारको कुरा कटौती भयो भन्ने प्रश्न उठेको भन्दै विधेयकमा भइरहेको व्यवस्थालाई केही पनि परिवर्तन नगरेकाले ढुक्क हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले लामो समयदेखि प्रतीक्षारत संघीय निजामती सेवा सम्बन्धी विधेयक बिहिबारको मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको पनि बताउनुभयो। संविधानको मूल मर्म भावनालाई आत्मसात गरी संघीयताको प्रभावकारी कार्यान्वयन, शासकीय संरचना र कार्यशैली, सार्वजनिक सेवा प्रवाहमा सुधारका साथै भ्रष्टाचारमा शून्य सहनशीलताको नीतिलाई केन्द्रमाथि सरकार अगाडि बढिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। निराशा चिर्दै जनतामा आशाको नयाँ रक्त सञ्चार सहित राष्ट्रको मुहार फेर्ने यस अभियानमा निजामती कर्मचारीहरूको मन, वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गर्न चाहन्छु। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22मा जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले सङ्घ, प्रदेश र स्थानीय तह बीचको प्रशासनिक अन्तर्सम्बन्ध कायम गर्न, प्रशासनको कार्यात्मक अन्तर्सम्बन्धलाई मजबुत बनाई प्रशासनिक संघीयतालाई संस्थागत गर्न, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र कार्यान्वयनमा संघीय निजामती सेवा ऐन कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा छिट्टै लगानी शिखर सम्मेलन गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा आयोजित लगानी बोर्डको 12औं वार्षिकोत्सवमा उहाँले विश्व बजारमा सूचना प्रविधिको क्षेत्रमा स्थापित कर्पोरेट कम्पनीहरूको लगानी समेत नेपालमा भित्राउने गरी शिखर सम्मेलनको आयोजना गर्न लागेको जानकारी दिनुभयो। समस्याहरू छन्, तर ती समस्याहरूलाई हटाउँदै आर्थिक वृद्धि बढाउने राम्रो अवसरहरू अब सुरु हुन्छ र त्यसका सङ्केतहरू देखिएका छन्। हाम्रो विदेशी मुद्राको सञ्चिति राम्रो छ, पर्यटक आगमन वृद्धि भइराखेको छ, त्यसले पनि आर्थिक गतिविधि बढाउँछ। हाइड्रो पावरमा एउटा प्रगति लय पक्रिराखेको छ र इन्डियासँगको जुन सम्झौता भएको छ 10,000 मेगावाटसम्म विद्युत खरिद गर्ने 10 वर्षमा, त्यसले लगानीकर्ताहरूलाई एउटा सुनिश्चित मार्केट प्रदान गरेको छ। त्यस्तै खाले समझदारी हामी चीनसँग पनि आगामी दिनमा हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसले थप एउटा बजार हाम्रो हाइड्रो पावरको जुन सम्भावना छ। अर्थमन्त्री महतले नेपालमा बाह्य लगानी भित्राउने काममा लगानी बोर्डले अझ प्रभावकारी ढङ्गले पहल गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले प्राविधिक कारणले संघीय निजामती सेवा ऐन आउन ढिलाइ भए पनि सरकारले मन्त्री परिषदबाट पास गरी संसदमा पठाउने निर्णय भइसकेको भन्दै अब छिट्टै नै संसदबाट पारित भई कार्यान्वयनमा जाने विश्वास व्यक्त गर्नुभयो। संघीय प्रशासन प्रणाली थप मजबुत बनाउन संघीय निजामती सेवा ऐनको भूमिका महत्त्वपूर्ण हुने यथार्थलाई म यहाँ राख्न चाहन्छु। विभिन्न प्राविधिक कारणले संघीय निजामती सेवा ऐन आज धेरै ढिला भइसकेको अवस्थामा हालै यस मन्त्रालयबाट संघीय निजामती सेवा विधेयकलाई अघि बढाइएकोमा यो ऐन संसदबाट छिट्टै पास भई लागू हुनेछ भन्ने विश्वास गरेकी छु। संघीय निजामती सेवा ऐन लागू भइसकेपछि संघीय निजामती सेवा मात्र नभई प्रदेश र स्थानीय तहसम्मका धेरै अन्यलता पनि अन्त हुने विश्वास गरेकी छु।
ऐन पारित गर्न सम्बन्ध सबै सहयोग र अपेक्षा पनि गरेको छु। मन्त्री देवीले ऐन पारित गर्न सबैको सहयोगको अपेक्षा पनि गर्नुभएको छ। सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले निजामती कर्मचारी भित्रका सोच, शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। शुक्रबार सिंहदरबारमा 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले एकात्मक ढाँचाको प्रशासन संयन्त्रलाई संघीय शासन व्यवस्था अनुकूल हुने गरी रूपान्तरण गर्न निजामती कर्मचारी भित्रका सोच, शैली र तौर तरिकामा सुधार गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको हो। आम नागरिकले अपेक्षा गरे अनुरूप आफूलाई गतिशील र प्रभावकारी बनाई कानुनको कार्यान्वयन, नागरिक मैत्री सेवा प्रवाह, सदाचार र निष्ठासहित 21औं शताब्दीको सार्वजनिक प्रशासनका आदर्श, मूल्य र मान्यतामा आफूलाई खरो उतार्नुपर्ने चुनौती हामी सामु छ। मुलुकले अङ्गीकार गरेको विकास, समृद्धि र सुशासनको दीर्घकालीन लक्ष्यलाई व्यवहारमा उतार्न समग्र निजामती प्रशासन अझ बढी सृजनशील र व्यावसायिक हुनुपर्ने खाँचो छ। विविध समस्या र चुनौतीका बावजुद एकात्मक ढाँचाको प्रशासन यन्त्रलाई सङ्घीय शासन व्यवस्था अनुकूल हुने गरी रूपान्तरण गर्न कानुनी, संरचनागत, संस्थागत प्रबन्ध मात्र होइन, हामी आफैभित्र रहेका सोच, शैली र तौर तरिकामा आमूल सुधार गर्नुपर्ने आवश्यकता छ। संविधान बमोजिम सङ्घीय इकाइबीच प्रशासनिक समन्वय कायम गर्दै सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त बनाउँदै नागरिकले प्रत्यक्ष अनुभूत गर्ने गरी सुशासनको प्रत्याभूति दिलाउनु हाम्रो प्राथमिक अभिभारा हो। मुख्य सचिव अर्यालले मुलुकको प्रशासन संयन्त्रलाई सक्षम, गतिशील र परिणाममुखी बनाउन निजामती सेवाभित्र रहेका समस्याको उचित समाधान खोज्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कुमार कटवालले संघीय निजामती ऐन कर्मचारी मैत्री नआए सिंहदरबारभित्रै आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। शुक्रबार सिंहदरबारमा 20औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले ऐनमा ट्रेड युनियन अधिकारलाई खुम्चाउने प्रयास भएको कुरा सुनिएको भन्दै आफूहरूको अधिकार छाँटकाँट गर्ने कुरा किमार्थ स्वीकार्य नहुने बताउनुभयो। ट्रेड युनियन कर्मचारीको व्यवस्था खरिदारबाट हुने व्यवस्थालाई यथावत राखी नासुबाट अधिकृत हुने व्यवस्थालाई 50% राख्नुपर्छ। यो ट्रेड युनियन सञ्जालको कुरालाई म प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन अग्रजहरूलाई, सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। राज्यले अहिले सङ्घीय निजामती ऐन आज दर्ता हुने कुरा छ। सङ्घीय निजामती ऐनमा कता कता ट्रेड युनियन अधिकारलाई खुम्च्याउने कुरा सुनिँदैछ। अनि यस्ता विषयहरू नहोस्। अहिले हामीले पूर्णबहादुर खड्का जो उप प्रधानमन्त्री सहजीकरण समितिको संयोजकले पेश गर्नुभएको प्रतिवेदनको आधारमा आउनुपर्ने कता कता छाँटकाँट भइरहेको कुरा सुनिन्छ। यो कुरा किमार्थ ट्रेड युनियनहरूलाई मान्य नहुने कुरा पनि म सम्पूर्ण मञ्चमा आसीन प्रधानमन्त्रीज्यू, सामान्य प्रशासन मन्त्रीज्यू, मुख्य सचिवज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले 6औं, 7औं, 8औं यस ऐनमा व्यवस्था गरिएको छ। 6औंको जिम्मेवारी के हो, 7औंको जिम्मेवारी के हो, 8औंको जिम्मेवारी के हो र यस विषयमा टिओआर सहित जिम्मेवारी तोकिनुपर्छ भन्ने कुरा पनि म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रधानमन्त्रीज्यू मार्फत हामीले कार्यवाहक अध्यक्ष समेत रहनुभएका कटवालले ट्रेड युनियन अधिकार खुम्चाउने गरी नल्याउन पनि आग्रह गर्नुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको रोकिएका परीक्षाहरू सञ्चालन गर्न छलफल भइरहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री राईले चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको विवादका कारण रोकिएका परीक्षाहरू सञ्चालनका लागि छलफल भइरहेको बताउनु भएको हो। यसलाई चाहिँ अब समाधान गर्न सकिन्छ होला। एउटा मुद्दामा हामी सबैलाई उल्झिनु परेको थियो। अदालतले हिजोबाट त्यो मुद्दा चाहिँ नि फार्से गरिदिएको छ, फैसला दिएको छ। त्यसो भएको हुनाले अब परिषदको बैठक बस्न सकिन्छ होला। विगतमै परिषद बसेर सम्बन्धन दिइसकेका संस्थाहरूको हकमा चाहिँ नि आयोगले कन्सिडर गरिदिएको भए हुन्थ्यो भन्ने पनि लागेको थियो। यो 48वटा संस्थाहरू चाहिँ अपग्रेड हुने रहेछन्।
सम्बन्धन दिने निर्णय पनि पहिले नै भइसकेको रहेछ। म आउनभन्दा अगाडि नै मन्त्रीजीको अध्यक्षतामा चाहिँ नै परिषदले गरिसकेको रहेछ। त्यसलाई चाहिँ नै गर्दा हुन्थ्यो कि भन्ने लागेको थियो। पछि अनुरोध पनि गरियो, अब पछि अनुमोदन हुने गरी गर्दा हुन्छ कि अहिले चाहिँ हामी मुद्दामा छौँ, मुद्दामा भएको हुँदा परिषद बस्न सकिरहेको छैन भन्ने भयो। अब पछि अनुमोदन गर्ने गरी पनि अलिकन गर्न अप्ठ्यारो हुन्छ, कानुनी अप्ठ्यारो छ भनेपछि त्यो थाँती बसेको थियो। अब हाम्रो बाटो खुलेको छ, त्यसकारण त्यो परीक्षा लिने सन्दर्भमा हामी मन्त्री राईले संघीय शिक्षा ऐन मार्फत प्राविधिक शिक्षामा प्रदेश सरकारलाई जिम्मेवार बनाइने बताउनु भएको छ। उहाँले संघीय सरकारले भने शिक्षाको गुणस्तरलाई हेर्ने पाठ्यक्रमहरू बनाउने, तालिमहरू दिने खालको सोच राखेको पनि बताउनु भयो। सरकारले काठमाडौँको शङ्खरापुर नगरपालिका 3 स्थित बोजिनीमा स्थानीय प्रभावितहरूको मागलाई सम्बोधन गरेर मात्रै लप्सीफेदी सब स्टेशनको निर्माण कार्य अघि बढाउने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा आयोजित सरकारवाला पक्षसँगको छलफलमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले राष्ट्रिय आवश्यकतालाई ख्याल गर्दै सो सब स्टेशन तत्काल निर्माण गर्नुपर्ने आवश्यकता औल्याउनु भयो। हामीले ऐलानी त हाम्रो जन्मसिद्ध अधिकारकै विषय हो भन्ने कुरा आज ऐलानीको उपयोग हाम्रो जन्मसिद्ध अधिकार नै हो भन्ने ढङ्गले अब यतापट्टिबाट राइट बेस अप्रोचबाट व्याख्या गर्दा त यो अलिकतिको अब यहाँ फेरि यसले अरू धेरै थप छलफलको माग गर्दछ होला। तर ऐलानी जमिन जहाँ यो केही परिवारहरू बसिराखेका छन्, अर्को कुनै जीविकाको अर्को कुनै साधन छैन, त्यो परिस्थितिमा पुस्तैदेखि अथवा केही वर्षदेखि केही दशकदेखि एउटा परिवार बसिराखेको छ जोसँग रजिस्टर्ड जमिन छैन। उसले त्यहाँ विस्थापित गर्दा अब कानुनको कुरा मात्र गरेर भएन, त्यहाँ अथवा योसँग यसलाई यथोचित ढङ्गले र व्यवहारिक ढङ्गले सम्बोधन गर्नुपर्ने केही विषय छ। यो बारेमा यसलाई हामी सकारात्मक ढङ्गले लग्छौँ। तर फेरि यसलाई व्याख्या चाहिँ यो पुस्तैनी राइट बेस अप्रोचबाट व्याख्या गर्दै जाँदा यसले फेरि एउटा अनावश्यक विवादतिर लैजान्छ। त्यसलाई त्यतापट्टिबाट होइन व्याख्या। जीविकाको निम्ति मान्छे त्यसैमा निर्भर भइराखेको छ, जहाँबाट उठाउनु पर्ने छ, अर्को ठाउँ पठाएर के खाने भन्ने स्थिति छ भने त्यो बारेमा सोच्नै पर्ने हुन्छ, व्यवहारिक भनेर सोच्नुपर्ने हुन्छ। मैले मुआवजाको बारेमा तपाईँहरूले उठाउनु भएको प्रसङ्गमा सब स्टेशनका लागि 50 जना जग्गा धनीहरूको 172 रोपनी जग्गा अधिग्रहणका लागि 2074 साल जेठमा सार्वजनिक सूचना प्रकाशित गरेर सोही वर्षको माघमा मुआवजा तथा क्षतिपूर्ति रकम निर्धारण गरिएको थियो। मुआवजा तथा क्षतिपूर्ति बापत करिब 50 करोड रुपियाँ वितरण गरिएको छ। यातायात व्यवसायीहरूले प्रयोजन विपरीतका सवारी साधनहरूले गरिरहेको मालवाहक ढुवानी तत्काल रोक्न सरकारसँग माग गरेका छन्। पछिल्लो समय एउटा प्रयोजनका लागि ल्याइएका सवारी साधनहरू मालवाहक वा यात्रुवाहक सवारी साधनका रूपमा प्रयोग बढेको भन्दै त्यस्तो प्रयोग तत्काल रोक्न व्यवसायीहरूले माग गरेका हुन्। एक रिपोर्ट। यातायात व्यवसायीहरूले सरकारले सार्वजनिक यातायात र निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनहरूमा प्रयोजन अनुसार प्रयोग भए नभएको जाँच गरी कारबाही गर्न आग्रह गरेका छन्। उनीहरूले निजी प्रयोजनका लागि दर्ता भएका सवारी साधनले प्रयोजन विपरीत यात्रा र ढुवानी सेवा दिन नपाउने कानूनी व्यवस्था रहेको बताए। उनीहरूले सार्वजनिक र निजी सवारी साधनको विषयमा स्पष्ट नीति फितलो हुँदा मालवाहक सवारी साधनहरू चल्न नसक्ने अवस्थामा रहेको बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका उपाध्यक्ष सरोज सिटौलाले प्रयोजन विपरीत चल्ने सवारी साधनहरूलाई सरकारले कडाई गर्नुपर्ने बताउनुभयो। उहाँले कृषिमा सुविधा लिएर जोत्नको लागि सवारी साधन बनाएकोले कृषिको लागि दर्ता भएको ट्र्याक्टरले ढुवानी गर्न नपाउने दावी गर्नुभयो। कृषिमा चाहिँ को सुविधा लिएर कृषिमा जोत्नको लागि ट्र्याक्टर चलाउनको लागि त्यो सवारी साधन बनाएको, हाम्रो बालुवा गिटी रड सट सिमेन्टी बोक्नको लागि गरिएको होइन। यसलाई चाहिँ महासङ्घको चाहिँ विधानबाट हटाउनुपर्छ भनेर हाम्रो पुरो निवर्तमान अध्यक्ष योगेन्द्र कर्मचारी अध्यक्ष भएको र म महासचिव भएकै बेला यो विधानलाई हामीले चिर्दै हटाउँदै हामीले ल्याएका छौँ। अब रह्यो कार्यान्वयन पक्षमा केही कुराहरू आएको छैन। विधिको विडम्बना नेपाली दिवस राष्ट्रिय महासङ्घले चाहे यात्रुवाहक होस् चाहे मालवाहक होस् प्रयोजन विपरीतको रातो प्लेटको सवारी साधनले कुनै पनि ठाउँमा सवारी प्रयोजन विपरीतको यात्रा गर्न पाउँदैन, मालवाहक ढुवानी गर्न पाउँदैन भन्ने कुराको
असाध्यै ठुलो स्ट्रङली हामीले कुरा उठाएका छौँ। इभन नेपाल सरकारको गृह मन्त्रालयले केही 5-7 महिना पहिल्यै तपाईँहरूलाई सबैले थाहा छ के भन्छ भने महासङ्घले नै त्यसको पत्र गृह मन्त्रालयबाट कानुन विपरीत। नेपाल यातायात राष्ट्रिय महासंघका कोषाध्यक्ष रामबाबु शिबु तामाङले सार्वजनिक यातायात व्यवसायीहरूलाई राज्यले दुश्मन बनाउने काम गरेको बताउनुभयो। उहाँले यातायात ऐन अनुसार चलाउन राज्यले निर्देशन दिनुपर्ने बताउनुभयो। कार्कीले सप्रमाण सहित प्रयोजन विपरीतका सञ्चालन हुने सवारी साधनहरूलाई कारबाही न्यून रहेको भन्दै कडाईका साथ सरकारले कारबाही गर्न माग गर्नुभयो। उहाँले प्रयोजन विपरीत चल्ने सवारी साधन रोक्ने गरी सरकारी निकायहरू लाग्न आवश्यक रहेको बताउनुभयो। जुन प्रयोजनमा ल्याएको त्यही प्रयोजनमा प्रयोग गर्ने भन्ने ढङ्गले, तर हामीसँग चाहिँ एउटा चाहिँ विभिन्न रोड पर्मिटदेखि लिएर विभिन्न हामीले चाहिँ बिलबुक त्यसको जाँच पास लिएर जसरी चाहिँ हिँड्छौँ त्यो उहाँहरूसँग एउटा बिलबुक मात्र हुन्छ। त्यसको चाहिँ एक वार्षिक रूपमा चाहिँ एउटा कर तिर्ने र त्यसलाई त्यही करको आधारमा चाहिँ उहाँहरू चाहिँ राज्यको विभिन्न भेगमा गएर चाहिँ भाडाको काम गर्ने, निश्चित रूपमा उहाँले चाहिँ त्यो भाडाको काम नै गरिरहेको हुन्छ। सम्बन्धित निकायको हेर्ने दृष्टिकोण चाहिँ हो र काम गर्नुहुन्छ र उहाँहरूले होइन होला भनेर उहाँलाई सम्बोधन गर्ने तरिका फरक हुन्छ भने हामी जस्तो सार्वजनिक यातायात क्षेत्रको चालकदेखि लिएर चाहिँ मालिकलाई पनि हेर्ने राज्यको दृष्टिकोण र विभिन्न सरकारी निकायको दृष्टिकोण धेरै फरक किसिमको छ। एउटा चाहिँ यो निजी प्लेट सम्बन्धमा चाहिँ अहिले चाहिँ हाम्रो ढुवानी क्षेत्रमा चाहिँ एउटा चाहिँ रातो प्लेट र सार्वजनिक प्लेटमा चाहिँ धेरै अन्तर छ। त्यो राज्यले पनि बुझेको छ, व्यवसायले पनि बुझेको छ। जो व्यवसाय बेगर साथीहरू जुन हाम्रो सवारी खरिद गर्नुहुन्छ, निजी प्लेट खरिद गर्ने व्यवसायले पनि बुझेको छ र त्यो लिनुभन्दा अगाडि नै त्यो बिलबुकमा के छ, के प्रयोजनको लागि हो भन्ने कुरा त उहाँले अध्ययन गरेको हुन्छ। तैपनि कुन प्रयोजनमा लिएको हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ सार्वजनिक प्लेटका साथीहरूलाई हामी जस्तो सार्वजनिक त्यस्तै नेपाल यातायात राष्ट्रिय महासंघको मालवाहक समिति सभापति नवीन प्रजापतिले नेपालमा दिउँसोको समयमा मालवाहक सवारी साधनहरूलाई सञ्चालनमा प्रतिबन्ध लगाउनु गलत भएको बताउनुभयो। उहाँले मालवाहकका ठूला टिप्परहरू बेलुका 9 बजेबाट बिहान 5 बजेसम्म मात्रै सञ्चालन गर्न पाउने व्यवस्था तत्काल खारेज गर्न माग गर्नुभयो। चाहन्छु साथै सवारी दुर्घटनापछि जुन नेपाल सरकारको बिमाको नीतिमा 3 लाखसम्म मात्र बिमाको पोलिसीले कभर गर्ने, 3 लाख पछिको औषधि उपचारका कुरा चाहिँ व्यवसायी स्वयंले तिर्ने प्रावधान चाहिँ असाध्यै अव्यावहारिक छ। त्यसले करोडौँ रुपियाँसम्म एकजना बिरामीको उपचार खर्च गर्न लाग्ने अवस्था छ, लागिराखेको छ। एकजना सामान्य व्यवसायीले, स्वरोजगारी व्यवसायीले 2-4 लाख रुपियाँ तिरेर एउटा गाडी व्यवसाय गरेर सञ्चालन गरेर बैंकको किस्ता तिरेर आफ्नो परिवार पालेर त्यो उपचार गर्ने सम्भव नभएको हुनाले राज्यले छुट्टै किसिमको यो दुर्घटनाको एउटा पोलिसी बनाएर यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। मलाई विश्वास छ यो कुरामा सम्बन्धित सरकारहरूलाई सबैले ध्यान दिई यसलाई चाहिँ व्यवस्थापन गर्नुहुनेछ भन्ने पनि लागेको छ। देशैभरि सवारी साधनमा प्रहरी प्रशासन सम्बन्धित निकायले असाध्यै ज्यारटी गरेको, असाध्यै मनपरी ठाउँमा चेकिङ गर्ने गरी देखेर लिएर भभरलोड ओभरलोड भनेर असाध्यै दुःख दिने गरेको छ। विशेष गरेर डन्डी लोड गर्दाखेरि डन्डीको लम्बाइ 38 फिट 40 फिट हुन्छ। हाम्रो गाडीको फिट जम्मा 22-24 फिटको मात्र गाडी आउँदाखेरि। त्यस्तै दाङ ट्र्याक्टर व्यवसायी ढुवानी सेवा प्रणालीका अध्यक्ष चिन्तामणी आचार्यले सार्वजनिक यातायात र निजी सवारी साधनको विषयमा राज्यको नीति नियम नै फितलो रहेको बताउनुभयो। उहाँले विगतमा 7 हेक्टर जमिन देखाएर मात्रै ट्र्याक्टरहरू खरिद गर्न पाउने व्यवस्था विगतमा रहेको बताउनुभयो। रातो प्लेट र कालो प्लेटको सन्दर्भमा नेपाल सरकारको नीति नियम नै फितलो छ। किनभने पहिला ट्र्याक्टरहरू ढुवानी प्रवेश गर्ने बेलामा 7 बिघा जग्गा देखाएर मात्रै कृषिको लागि ट्र्याक्टर ल्याउने व्यवस्था चाहिँ नेपाल सरकारले गरेको थियो। तत्पश्चात केही वर्ष पछाडि जग्गाको प्रावधान हटाएर एउटा बजारको घर धितो राख्यो भने ब्याङ्कले ऋण लगानी गर्ने, त्यसपछि त्यो ट्र्याक्टर चाहिँ बजार मार्केटमा आयो। अब त्यो ट्र्याक्टरलाई के गरिन्छ भन्दाखेरि काम त दिनु पर्यो, लोन खाँच विधिमा नियम आयो। काम दिने सन्दर्भमा फेरि बाजियो, रातो प्लेट र कालो प्लेटको बिचमा कुरो बाजिसकेपछि अनि फेरि हामी चाहिँ यातायात विषय राष्ट्रिय महासङ्घ मार्फत केन्द्रीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकार मन्त्रीको हामी चाहिँ अगाडि बढ्यौँ। बढ्ने क्रममा अनि सङ्घीय सरकारले प्रदेश सरकारमा लग्यो। म चाहिँ 5 नम्बर प्रदेशको भावनाले 5 नम्बर प्रदेशमा यो कुरामा के भयो, हाम्रो माग चाहिँ के भयो भने
राता प्लेट काला प्लेट सम्बन्धमा जसले आफ्नो निजी काम गर्छ विशुद्ध रूपमा हलो एक्सकाभेटर ऊ हाल्छ भने त्यसलाई चाहिँ एउटा क्यालिटी गरिदिने, त्यसको मूल्य चाहिँ तपाईँको छुट्टै 6 लाख 8 लाख किन्नुहोस्। जसले आफ्नो निजी काम अथवा निर्माण व्यवसायहरू हुनुहुन्छ जसले कम्पनीको नाममा उद्योगको नाममा राख्नुहुन्छ उहाँहरूको लागि करको दायरा एउटा गरिदिने। अध्यक्ष चिन्तामणि आचार्यले जुन प्रयोगको लागि दर्ता भएको सवारी साधन हो त्यही प्रयोजनका लागि प्रयोग गरे मात्रै मालवाहक ढुवानी व्यवसायका सवारी बाहिर निस्कन पाउने अवस्था रहेको बताउनुभयो। उहाँले जुनसुकै प्रयोजनमा दर्ता भएका सवारी साधनले ढुवानी र यात्रु सेवा दिँदा सार्वजनिक यातायात क्षेत्र मर्कामा पर्ने बताउनुभयो। इजिप्टको केन्द्रीय ब्याङ्क सीबीईले गत जुलाई महिनाको तुलनामा अगस्तमा देशको विदेशी सञ्चित दर वृद्धि भएको बताएको छ। अघिल्लो महिनाको तुलनामा 34.88 बिलियन डलरबाट अगस्त 2023 मा बढेर 34.928 बिलियन अमेरिकी डलर पुगेको केन्द्रीय ब्याङ्कले जनाएको छ। अर्थमन्त्री मोहम्मद माइतले इजिप्ट सरकारले 2023 को अन्त्यअघि 1.5 बिलियन डलर बाह्य वित्तीय सङ्कलन गर्न चाहेको बताउनुभयो। अन्तर्राष्ट्रिय हाई ब्रिज 2023 खेलकुद प्रतियोगिता बिहिबार सम्पन्न भएको छ। चीनको दक्षिण पश्चिम गुआइझाङ प्रान्तमा प्रतियोगिता सम्पन्न भएको हो। इटली, फ्रान्स, क्यानाडा र संयुक्त राज्य अमेरिका लगायत 11 देशका 20 खेलाडीले बेइफान्जियाङ पुलबाट बेस जम्प गरेका थिए। उपत्यका भन्दा 565 मिटर माथि रहेको यो पुललाई गिनिज वर्ल्ड रेकर्डले विश्वकै अग्लो पुलको मान्यता दिएको छ। इटाली, फ्रान्स, क्यानाडा र संयुक्त राज्य अमेरिका लगायत 11 देशका 20 खेलाडीले बेइफान्जियाङ पुलबाट बेस जम्पिङ गरेका थिए। उपत्यका भन्दा 556 मिटर माथि रहेको यो पुललाई गिनिज वर्ल्ड रेकर्डले विश्वकै अग्लो पुलको मान्यता दिएको छ। एक प्रतियोगीले आफूहरू अहिलेसम्म 6 पटक चीन गएको र बेस जम्पिङ गरेको भने पहिलो पटक रहेको बताए। We came to China at least 6 times, and this is the first time for base jumping. But the bridge is beautiful. The whole area here is really nice. I would say the bridges, again, because they are so huge, they are so tall. That's really what impresses me. It's crazy to see all those bridges, and we are. यस्तै बेलायतका एथलेटिक्स बेन्जामिन एलेन गिनगोडले बेस जम्पिङ गरेको 10औं वर्ष भएको बताउनुभयो। आफूले 1000 बढी जम्प र स्काई ड्राइभिङ गरिसकेको बताउनुभयो। Amazed. This is my 10th year of base jumping. I've done just over 1,000 jumps and 13 years in skydiving. This was my first jump in China. Amazing. Really, really fun, yeah. We've had a great time here. The bridge was a really fun place to jump. Yeah, I think to be able to build these kind of bridges, it's really impressive. पहाडहरूले छेकेको स्थानमा गुइझौले 30,000 बढी पुल निर्माण गरिसकेको छ। अहिले विश्वका 100 अग्लो पुल मध्ये झण्डै आधा सो क्षेत्रमा पर्दछन्। हवस् त अहिलेलाई न्यूज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।